यसरी तयार भएको थियो ग्रेटर नेपालको नक्सा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेठ 25 गते आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँसेपछि यसले लिएर देशव्यापी जनचासो बढेको छ। लामो समयदेखि ग्रेटर नेपालको एजेन्डा बोकेर हिँडिरहेको एक्लो बृहस्पति भनिएको नाताले मेयर बालेनको यो निर्णयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नक्सा झुन्ड्याउनु नै ठुलो उपलब्धि नहोला, तर यसले देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा नै अर्थपूर्ण सन्देश प्रवाह गरेको म ठान्छु। आजसम्म मैले यो नक्सा बोकेर हिँड्दा कतिले समर्थन गरे त कतिले खिसी टिउरी पनि गरे, कसैले त पागल समेत भने। तर देशको राजधानी शहरकै नेतृत्वदायी पदमा रहेको व्यक्तिले यो नक्सालाई मान्यता दिएपछि इतिहासमा अन्यायपूर्वक खोसिएको नेपालको जमिनका विषयमा सबै जनतामा जागरुकता बढ्नेछ भन्ने मेरो आशा हो। आफ्नो इतिहासप्रति गर्व गर्नलाई मात्र नभएर शासकहरूलाई झकझकाइरहन पनि यो नक्सा घर घरमा टाङ्गिनुपर्छ भन्ने लाग्छ। यो आलेखमा म ग्रेटर नेपालमाथि सैद्धान्तिक विवेचना भन्दा पनि यो नक्सा निर्माणको कथा तपाईहरूलाई सुनाउन गइरहेको छु। कतिले सोचेका छन् कि बालेनले नै यो नक्सा बनाउन लगाएर जारी गराएका हुन्, तर यथार्थमा यो नक्सा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बनाएको हो। नक्सालाई अन्तिम रूप दिन हामीले निकै मेहनत गरेका थियौँ। कसको सहयोगमा कसरी बनाइएको थियो त ग्रेटर नेपालको नक्सा, अब चर्चा गरौँ। नेपालको बजारमा ग्रेटर नेपालका 5-7 प्रकारका नक्सा उपलब्ध रहेका छन्। आकार प्रकारमा एकरूपता नभएका ती नक्सामा ब्रिटेनी पक्षको मात्र सही वा नाम उल्लेख भएको पाइन्छ। किनभने ब्रिटेन सरकारले आफ्नो अधिकार क्षेत्रमा रहेको भूभागको नक्सा बनाउँदा सिमाना जोडिएको नेपाल राज्यको राजनीतिक नक्सा पनि सँगै राखेको थियो। ब्रिटेनले ग्रेटर नेपालको मात्रै छुट्टै राजनीतिक नक्सा बनाएको कुनै अभिलेख उपलब्ध छैन। बजारमा उपलब्ध ती नक्साले सुगौली सन्धिबाट नेपालले गुमाएको जमिन स्पष्ट रूपमा देखाउन नसकेकाले मलाई सर्वसाधारणले बुझ्ने गरी ग्रेटर नेपालको नयाँ नक्सा बनाउनुपर्छ भन्ने लाग्यो। यसका निम्ति मैले सर्वप्रथम इन्डियाका पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचल प्रदेश र बङ्गलादेशका नक्सा जम्मा पारे। यी नक्सा जम्मा पार्ने काममा पर्सा वीरगञ्जमा कार्यरत सुदर्शन राज पाण्डे, कञ्चनपुर महेन्द्रनगरका गजेन्द्र पाण्डे र बुटवलका लक्ष्मण कार्कीले सघाउनु भएको थियो। सिक्किम र असमका नक्सा मसँग पहिलेदेखि थिए। सबै नक्साहरू तयार गरिसकेपछि नक्सा डिजाइन गर्न जान्ने व्यक्ति खोज्दै जाँदा मैले बाग बजारमा भरतमान श्रेष्ठलाई फेला पारेँ। मैले आफ्नो योजना सुनाएपछि उहाँले यो कामका निम्ति हप्ता 10 दिनको समय लाग्ने बताउनुभयो। अनि सङ्कलित सबै नक्सा भरतजीलाई दिएर म लगातार उहाँको कम्प्युटर कक्षमा बस्न थालेँ। प्रथम चरणमा मेचीदेखि महाकालीसम्मको नेपालको साबिकको नक्सामा मेची पूर्वको भूभाग देखाउन सिक्किम र पश्चिम बङ्गालका नक्साबाट सुगौली सन्धिबाट गुमेको भूमि स्केलमा राखियो। त्यसपछि टिस्टा नदीदेखि पश्चिम र मेची नदीदेखि पूर्वका दार्जिलिङ र सिक्किम मिलाउँदै मेची र टिस्टा बीचको तराई र मेची नदीदेखि कोशी नदीसम्मको गङ्गा नदीदेखि उत्तरको समथल भूमि समावेश गरियो। यसपछि बङ्गलादेशको नक्सालाई स्केलमा राखेर सन् 1947 अगस्त 14मा तत्कालीन पूर्वी पाकिस्तानले उपनिवेशमा पारेका दिनाजपुर र रङ्गपुर भन्ने ठाउँलाई नक्सामा जोडियो। यसरी पूर्वतर्फको सिमानालाई नक्सामा अङ्कित गरेपछि अब ग्रेटर नेपालको नक्सा बन्ने भयो भन्ने लागेर मेरो मन रोमाञ्चित र तरङ्गित भयो। मेरो छाती ढुक्क फुल्यो। एउटा युद्ध नै जिते जस्तो लाग्यो। मैले हठात भरतजीसँग हात मिलाएँ र लु चिया मगाउनुहोस् भरतजी भने। मैले मौजुदा नेपालको नक्सामा सुगौली सन्धिबाट गुमेको भूमि जोड्नु दर्जीले सर्टमा गोजी टाँस्नु जस्तै सजिलो होला भन्ठानेको थिए। तर यो त निकै जटिल काम रहेछ। म यसरी प्रफुल्लित भएको देखेर भरतजीले सर पूर्वतर्फको काम अझै बाँकी रहेको छ भन्नुभयो। मैले अन्य मनस्क भावले हेरेको देखेर उहाँले भन्नुभयो, ग्रेटर नेपालको पूर्वी सिमाना कुन कुन देशसँग जोडिन्छ त्यो देखाइएन भने ग्रेटर नेपाल बन्दाको फाइदा जनताले थाहा पाउँदैनन्। त्यसपछि क्रमशः भुटान र बङ्गलादेशको नक्सालाई स्केल अनुसार मिलाइयो अनि फेरि आसामको नक्सालाई पनि मिलाइयो। यति गरिसकेर कम्प्युटरको स्क्रिनमा हेर्दा भुटान, बङ्गलादेश र असम नेपालका छिमेकी बनेका देखिए। नेपाल र बङ्गलादेश बीचको साँगुरो घाँटी चिकन नेक अर्थात् सिलिगुडी करिडोर ग्रेटर नेपालमा परेको देखेपछि म अनायासै मुस्कुराएको देखेर भरतजीले यो बडो कुटिल मुस्कानको कारण के हो सर भनेर सोध्नुभयो। मैले भरतजीलाई भने, कम्तीमा नक्सामा त चिकन नेक हाम्रो भयो नि, अरू बाँकी त मनको लड्डु घिउसँग खानु भने जस्तै त होला नि सर। यो देशका नेताले कालापानी त फिर्ता लिन सकेनन्। भरतजीको यो कटु टिप्पणीलाई अन्यथा मान्नुपर्ने कुरै थिएन। ग्रेटर नेपालको पूर्वी भागको नक्सा बनिसकेकाले मैले त्यसलाई कम्प्युटरबाट छाप्न भने।
भरतजीले 2 प्रति निकाल्नुभयो। 1 प्रति कोटको खल्तीमा हालेर म निवासतिर फर्किएँ। राति ओछ्यानमा पल्टिए पनि निन्द्रा लागेन। घरिघरि त्यही नक्सा हेरिरहेको थिएँ। त्यो नक्सा छातीमा च्यापेर कति बेला निदाएछु। बिउजेर हेर्दा नक्सा 3-4 ठाउँमा दोब्रिएको र कुचिएको थियो। भोलिपल्ट म निर्धारित समयमै भरतजीको कम्प्युटर कक्षमा पुगेँ। उहाँले अब काली नदीबाट पश्चिमतर्फ सतलज नदीसम्मको क्षेत्र जोड्न पहिले उत्तराखण्डको नक्सालाई स्केल अनुसार मिलाउन आफ्ना प्रवीण हातको चोर औँलालाई माउसमाथि चढाउनुभयो। मलाई चाहिँ यो काम कहिलेसम्म सकिएला भन्ने हुटहुटीले सताएको थियो। उत्तराखण्ड जोडेपछि अर्को दिन हिमाचल प्रदेश भएर बग्ने सतलज नदीलाई पश्चिमी सीमा कायम गरी भरतजीले मतिर हेर्नुभयो। मैले उत्सुकताका साथ सोधेँ, अब काम सकियो कि के हो भरतजी? ग्रेटर नेपालको नक्सा मात्रै राख्दा त्यति राम्रो देखिँदैन। नक्साको तल ब्रिटेनले बनाएको पुरानो नक्साको छाया पारेर राखेर हेरौँ एकपटक। यसलाई मिलाउन पनि समय लाग्छ। म यो भोलि मिलाउँछु, तपाईँ 4 बजेतिर आउनुहोला। म भोलिपल्ट पुग्दा कम्प्युटरको स्क्रिनमा ग्रेटर नेपालको नक्सा तयारी अवस्थामा थियो। रङ समायोजन। ग्रेटर नेपालको नक्सामा मौजुदा नेपाललाई एउटा रङमा, मेची पूर्व र महाकाली पश्चिमको भूमिलाई अर्को रङमा तथा बङ्गलादेशमा परेको नेपाली भूमिलाई छुट्टै रङमा देखाइएको थियो। ग्रेटर नेपालको माथिल्लो भागमा चीनको तिब्बतलाई हलुका पहेँलो रङले र तल्लो भागमा इन्डियाको बिहार र उत्तर प्रदेशको क्षेत्रलाई हलुका पहेँलो र फिक्का कफी रङको मिश्रणले, पूर्वतर्फ भुटान, असम र बङ्गलादेशलाई बेग्ला बेग्लै रङले छुट्याएर आकर्षक बनाइएको थियो। पश्चिममा भने सतलज नदीदेखि पश्चिम हिमाचल प्रदेशको क्षेत्र नदेखाई नक्सालाई टुङ्गाइएको थियो। यसरी मेरो तजबिजी सोचमा ग्रेटर नेपालको नक्सा तयार भएको थियो। यो नक्साको औपचारिक सार्वजनिकीकरण रानी पोखरी स्थित गणेशमान सिंहको शालिग छेउको चौरमा गरिएको थियो। नक्सा छापेको रातो तुल हटाई म आफैले अनावरण गरेको ग्रेटर नेपालको नक्सा हेर्न त्यहाँ सयौंको सङ्ख्यामा युवा युवतीको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सीमाविद बुद्धिनारायण श्रेष्ठ र अखिल क्रान्तिकारीका विद्यार्थी नेता जागृत रायमाझीले सम्बोधन गर्नुभएको थियो। अपेक्षाकृत उल्लेख्य जनसहभागिता रहेको यो कार्यक्रमका सम्बन्धमा सञ्चार माध्यमले राम्रै ठाउँ दिएको थियो। गुगलले पनि यही नक्सा राखेपछि ग्रेटर नेपाल अभियानको पहिलो पटक अन्तर्राष्ट्रियकरण भएको थियो। तिथि मिति ठ्याक्कै याद नभए पनि ग्रेटर नेपालको यो नक्साको सार्वजनिकीकरण 2062-63 को जनआन्दोलनपछि माओवादी शान्तिपूर्ण राजनीतिमा आए पश्चात भएको हो। यो कार्यक्रमपछि ग्रेटर नेपालको नक्साको प्रचार गर्न पोस्टकार्ड आकारका नक्सा छापेर काठमाडौँभित्रका ट्याक्सी र साना ठुला सार्वजनिक यातायात तथा काठमाडौँबाट लामो दूरीमा चल्ने गाडीहरूमा टाँस्ने अभियान नै चलाइयो। यसबाट प्रभावित भएर जोरपाटी रत्न पार्क रुटका एकजना बस मालिकले बसको नाम ग्रेटर नेपाल यातायात राखेका थिए। जोरपाटी आरुबारीको हिलाम्मे सडकमा फसेको फोटो कान्तिपुर दैनिकमा छापिएपछि त्यो बस नै मेरो भएको हल्ला चलेको थियो। यसैबीच बारा जिल्लाको बडकी फुलबरियामा इन्डियाले नेपालको सिमाना मिचेको समाचार आयो। मिचिएको सीमा पनि हेर्ने र ब्रिगन्जमा ग्रेटर नेपालको ब्यानर पनि राख्ने भनेर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको नेतृत्वमा 10 जना पत्रकारको समूह लिएर हामी बडकी फुलबरिया पुग्यौं र स्थलगत निरीक्षण गर्यौं। दुई देशबीच वैज्ञानिक सीमाङ्कनका नाममा नेपाली किसानको जमिन इन्डियातिर पारिएको थियो भने किसानहरू हातमा जग्गाधनी पूर्जा लिएर सरकारलाई पर्खिरहेका थिए। मलाई उनीहरूले देवता जस्तो ठानेर मान मनितो गरे, तर मैले उनीहरूको पक्षमा सिनको भाँच्न सकिनँ। बडकी फुलबरियाका पीडित किसानलाई तिनकै आँसुको दहमा छोडेर हामी वीरगञ्ज पुग्यौं र ग्रेटर नेपालको ब्यानर झुन्ड्याउने ठाउँको खोजीमा लाग्यौं। भोलिपल्ट बिहान 9 बजेतिर पत्रकार सम्मेलनभन्दा पहिले घण्टाघरनिर ग्रेटर नेपालको 4x7 आकारको नयाँ नक्सा टाँग्यौं। स्थानीय पत्रकारहरू 3-4 जनाभन्दा बढी आएनन्। पत्रकार बोलाउने व्यवस्थाका लागि रिपोर्टर्स क्लबलाई शुल्क तिरेको भए पनि ऋषि धमलाले आफ्नो चरित्र यसरी देखाइहालेछन्। 3-4 जनालाई मात्रै कार्यक्रममा निमन्त्रणा गरिएको रहेछ। आगन्तुकहरूका निम्ति राखिएका प्लास्टिकका कुर्सीमा फाट्टफुट्ट मानिसहरू बसेका थिए। मलाई यो देखेर उकुस मुकुस भयो। यतिकैमा 5-7 जना तराई मूलका प्रौढहरू आएर ब्यानरमा आँखा लगाए। अनि ज्येष्ठ र वरिष्ठ ती सज्जनले यो कसले बनाएको भनेर सोधे। साथीहरूले मलाई देखाएपछि इतिहास थाहा नभई नक्सा बनाए जस्तो छ। गङ्गा नदीदेखि उत्तर गण्डकी नदीसम्मको तराई नेपालको हो, किन छुट्याएको भनेर प्रश्न गर्न थाले। एकजनाले त यो नक्सा तुरुन्तै सच्याइ हाल्नुहोस् है भनेर जोड दिए। अर्का सज्जनले पहाडियालाई तराईको इतिहास के थाहा भनेर रोष मिश्रित अभिव्यक्ति दिए। काठमाडौँबाट सँगै आएका पत्रकार साथीहरूले ग्रेटर नेपालका समर्थक पाएकोमा
गौरव गर्नुहोस् सर भनेर अज्ञानताको पर्दाले छोपिएर लाजले खास्टो ओढाएको मेरो अनुहारमा थोरै उज्यालो छरिदिए। टाँगेको नक्सा त्यहीँ छोडेर हामी काठमाडौँतिर लाग्यौँ। हामी वीरगञ्जबाट हिँडेको 1 घन्टा नबित्दै ग्रेटर नेपालको ब्यानर सुत्ली बम पड्काएर उडाइयो भन्ने समाचार आएको रहेछ। यो कुरा धेरै पछि मात्रै थाहा भयो। काठमाडौँ आइपुगेको भोलिपल्टै मैले इतिहासविद चेतेन्द्रजङ हिमाली र वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठलाई भेटेर वीरगञ्जका ती सज्जनले दिएको सुझाव सुनाएँ। चेतेन्द्रजङ हिमालीले ठिक र उपयोगी सुझाव दिएछन् भन्नुभयो। अनि मैले नक्सामा गण्डकी नदीसम्मको तराई थप्ने बैठक भोलिपल्टै राख्न प्रस्ताव गरेँ। दुवैजना सहमत हुनु भएपछि म भोलिपल्ट निर्धारित समयमै ग्रेटर नेपालको प्रथम नक्सा लिएर उपस्थित भएँ। सुगौली सन्धिबाट गुमेको पुरै तराईमध्ये कोशी नदीदेखि राप्ती नदीसम्मको तराई फिर्ता दिन ब्रिटेनले नेपालका राजालाई 1816 डिसेम्बर 8 गरेको प्रस्तावमा गङ्गा नदीदेखि उत्तरको विस्तारित मैदानी भाग सन् 1812 को नेपाल ब्रिटेन सन्धि अनुसार फिर्ता नगर्ने भन्ने प्रस्तावलाई आधार बनाएर नक्सामा त्यही जमिन थप्ने सहमति भयो। सहमति कार्यान्वयन गर्ने क्रममा चेतेन्द्रजङ हिमालीले ठाउँको नाम भन्दै जानुभयो भने बुद्धिनारायण श्रेष्ठले सिसा कलमले रेखाङ्कन गर्दै जानुभयो। पेन्सिलको रेखा मेटिएला भनेर त्यसैमाथि उहाँले निलो डटपेनले पुनः रेखाङ्कन गर्नुभयो। कोशी नदीदेखि गण्डकी नदीसम्मको तराई मात्र होइन, गण्डकीदेखि पश्चिमतर्फको सारण र छपरा पनि यसमा थप्नुपर्छ भन्ने अडान चेतेन्द्रजङ हिमालीले लिनुभएको हुँदा बुद्धिनारायण श्रेष्ठले त्यसलाई पनि समेट्ने गरी रेखाङ्कन गर्नुभयो। यसरी गण्डकी नदी र कोशी नदीको बीचको गङ्गा नदीदेखि उत्तरको तराई ग्रेटर नेपालको नक्सामा समावेश गर्ने खेस्रा काम सुसम्पन्न भयो। रेखाङ्कित नक्सा लिएर म भरतजीलाई भेट्न पुगेँ। उहाँले फेरि बिहार र उत्तर प्रदेशका नक्सालाई स्केल अनुसार कम्प्युटरमा हालेर प्रशोधन गरेपछि कोशीदेखि गण्डकी पारी छपरासम्मको तराई समावेश भएको ग्रेटर नेपालको नक्सा तयार भयो। यो नक्सा पहिलो पटक पोस्टकार्ड आकारमा 10,000 प्रति छापेर देशका विभिन्न भागमा वितरण गर्न लामो दूरीका सवारी साधन मार्फत पठाइयो। यो दोस्रो नक्साका प्रचारात्मक ठुला ब्यानरहरू नेपालको भूमिमाथि इन्डियाको औपनिवेशिकताको विरोधमा धेरै पटक बनाइएका छन्। तर यो नक्सामा पनि नेपाल तराईको सिमानाका स्थलगत जानकारहरूले तथ्यपरक प्रश्न उठाए। गोरखपुर छुटाएकोमा आफूहरूले अपमानित महसुस गरेको ती सज्जनहरूको गुनासो थियो। नेपालका राजालाई हामीले तिरहुतीकी छोरी दिएका थियौँ। नेपाल दरबारसँगको यो नाता कसैले टुटाउन सक्दैन। नेपाल दरबारको यो जमिन नक्सामा किन छुटाइयो? यो गुनासो भरिएको प्रश्नलाई सम्बोधन गर्नै पर्ने भएकाले फेरि भरतजीलाई नक्सामा थप्नुपर्ने विषयवस्तु अवगत गराएँ। उहाँको पनि छुट्टै गुनासो थियो। नक्सा थपिसकेपछि त्यसमा अर्को ठाउँ थप्नु सरलाई सामान्य जस्तो लाग्ला। तर यसो गर्नु निकै जटिल छ। पुरानो फाइल पुरै खोलेर नयाँ ठाउँलाई मान नाप अनुसार ठ्याक्कै मिलाउनु पर्छ। मिलेन भने गोरखपुर मात्र होइन, दिनाजपुर पनि स्केलमा बस्दैन अनि पुरै नक्सा असन्तुलित हुन्छ। पटक पटक चल्नुभन्दा एकैपटक हुने गरी सामग्री उपलब्ध गराउनु भए सस्तो पनि सजिलो पनि दुवै हुन्थ्यो। गुनासोको पोको खोले पनि काम त भरतजीले गर्नु नै थियो। उहाँले पुरानो फाइल खोलेर झन्डै 2 घन्टा लगाएर ग्रेटर नेपालमा गोरखपुर जोड्नुभयो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको ब्यानरमा बनाइएको ग्रेटर नेपालको यो तेस्रो नक्सा थियो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको सौभाग्यवश यो नक्साको अन्तर्राष्ट्रियकरण रोमाञ्चक शैलीमा भएको थियो। सन् 2019 मार्च 14 जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदमा मैले इतिहासमा पहिलो पटक ग्रेटर नेपालको माग उठाएपछि मार्च 16 शनिबार जेनेभा स्थित ब्रोकन चेयरमा यही नक्सा देखाएर इन्डियाली औपनिवेशिकताको विरोध गरिएको थियो। जेनेभामा भएको संयुक्त पत्रकार सम्मेलनमा पनि पोस्टकार्ड आकारको यही नक्सा वितरण गरिएको थियो।